नमस्कार स्वागत गर्न चाहन्छु यहाँ सबैलाई हेर्दिन्छु कल कान्तिपुर ५ देखि ६ बजेसम्म म तपाईहरुको होस्ट सुदेश श्रेष्ठ आज पनि उपस्थित भइसकेको छु र मसँगै अब आज एउटा एक्साइटिङ न्यूज के छ भन्दाखेरि चाहिँ भलिबल लीग एभरेस्ट वुमेन्स भलिबल लीग आजबाट सुरु भइसकेको छ यु क्यान वाच दैट म्याच लाइभ फ्रम कान्तिपुर म्याक्स र पक्कै पनि एउटा भलिबल इतिहासमा नेपालको भलिबल इतिहासमा चाहिँ एउटा ठुलो फड्को मानिएको जुन यो लीग रहेको छ हैन तपाईको निकै एक्साइटिङका साथ यसलाई चाहिँ सुरु गरिसकेको छ हरेक हुन्छ नि इन्टरनेशनल प्लेयर्सहरुदेखि लिएर नेशनल प्लेयर्सको संलग्न रहेको ६ वटा टिमले चाहिँ यो लीग सुरु भइसकेको छ सो यु क्यान वाच लाइभ फ्रम कान्तिपुर म्याक्स र आज यही विषयवस्तुमै कुराकानी गरौँ किनभने भलिबलको जुन क्रेज छ अहिले पक्कै पनि नेपाल भरि नै छ त्यो हामीले केही समयदेखि देखेर भलिबल मात्रै अन्य स्पोर्ट्सको पनि धेरै नै राम्रो क्रेज छ हाम्रो नेपालमा हैन एउटा मात्रै नेपालको अलिको खुसीको कुरा के छ भन्दाखेरि चाहिँ जुन हाम्रो खेलाडीहरूले एउटा खेलकुद जगतमा आफ्नो नाम कमाएर हैन एउटा हामीलाई एउटा प्राउड मोमेन्ट दिइराख्नु भएको छ त्यही एउटा वान अफ द ह्यापिएस्ट मोमेन्ट फर अल द नेपालीज जस्तो लाग्छ चाहे त्यो क्रिकेटमा होस् चाहे त्यो अब फुटबलमा पनि अब गर्दै हुनुहुन्छ होला भलिबलमा रहेको अन्य खेलमा पनि भइरहेको छ जस्तै प्यारा ओलम्पिकमा पलिसाले जुन ब्रोन्ज मेडल जितेर आउनु भयो सो त्यस्तै हाम्रो एउटा गर्वको समय हैन एकदम निकै खुसी हुने समय चाहिँ हामीले दिइराख्नु भएको छ खेलाडीहरूले सो यो सँगै भलिबलको चाहिँ यो जुन एभरेस्ट वुमेन्स भलिबल लीग रहेको छ हैन कान्तिपुर म्याक्सबाट हेर्न सक्नुहुन्छ सो यो लीगले चाहिँ धेरै कुराहरूलाई चाहिँ चेन्ज गर्दैछ इट्स अ गेम चेन्जर भनेको भनेर पनि लिइरहेको छ यो लीगलाई चाहिँ किनभने ६ वटा टिम हैन जहाँ चाहिँ इन्टरनेशनल प्लेयरहरूदेखि लिएर नेपाली नेशनल टिमका प्लेयरहरूदेखि लिएर तपाईको ट्यालेन्ट हन्टबाट लिएको प्लेयर्सहरू लगायतको एउटा मजबुत टोली ६ वटा टिम चाहिँ एक आपसमा भिड्दै छन् सो पक्कै पनि यो लीगलाई तपाईले कसरी हेर्नु भएको छ यदि तपाईलाई जानकारी छ भने जानकारी छैन भने लाइक भलिबलको लागि चाहिँ यो एउटा निकै नै ठुलो तपाईको लीग हुने गइरहेको छ सो यो पछि त तपाईको नेक्स्ट मेन्स भलिबलको लीग पनि हुने हामी कुरा सुनिरहेका छौँ सो यो एउटा सक्सेसफुल भयो भने हैन कभरअलमा भइरहेको छ रङ्गशालाको सो पक्कै पनि हेर्न नछुटाउनु होला इट्स गोइङ टु बी भेरी एक्साइटिङ सो ६ वटा टिम खेल्दैछन् ६ वटा टिममा पनि अब इन्टरनेशनल प्लेयर आउने बित्तिकै इट्स गोइङ इन्टरनेशनल हैन जहाँ चाहिँ तपाईको इन्टरनेशनल प्लेयरहरुको जुन एउटा एक्सपिरियन्स छ जुन उहाँको ट्याक्टिक्स छ जुन उहाँको खेल्ने शैली छ त्यो बुझ्ने मौका पाउँछ हाम्रो नेपाली खेलाडीले भने चाहिँ जति पनि नेशनल टिमका हुनुहुन्छ त्यो बाहेक ट्यालेन्ट हन्टबाट लिएका प्लेयर्स हुन्छ नि उहाँले चाहिँ एउटा राम्रो एक्सपिरियन्स पनि उहाँले पाउनुहुन्छ र जुन प्रकारको प्राइज मनीहरुले राखेको छ यसमा हैन सो पक्कै पनि ए लेभलका खेलाडीहरुलाई १.५ लाख रुपैयाँ बी लेभलकालाई १ लाख रुपैयाँ र सी लेभलकालाई ५०,000 भनेर छुटाइएको छ सो विच इज अ रियली गुड इनिसिएटिभ बाइ द भलिबल सङ्घ हैन सो निकै नै खुसीको कुरा फर द भलिबल लभर्स र कुरोज टु द गर्ल्स राइट सो गर्ल पावर चाहिँ हामी हेर्न पाउँछौँ फर दिस फ्यु डेज सो त्यसको लागि हेर्नुपर्ने चाहिँ यहाँले कान्तिपुर म्याक्स राइट सो आजै भलिबलको विषयमा कुराकानी गरौँ सो इन्टरनेसनल प्लेयरहरू यस्तो लिगहरूले चाहिँ हाम्रो खेलाडीहरूलाई चाहिँ कतिको उहाँको मनोबल र आउने दिनहरूमा चाहिँ भलिबलमा चाहिँ एउटा राम्रो उपाधि ल्याउन एउटा राम्रो स्टेप लिनको लागि चाहिँ एउटा राम्रो पोजिसनको लागि चाहिँ निकै नै हेल्प गर्नेछ सो पक्कै पनि यही विषयवस्तुमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ 51920002 एन्ड 51920003 अलिकति लेट्स गो फर द भेरी फर्स्ट ओपनिङ सङ एन्ड विल बी राइट ब्याक अलराइट वेलकम ब्याक आफ्टर द्याट ब्युटिफुल सङ मुड प्लस कल कान्तिपुर प्लस दिस ब्युटिफुल सङ र साथै भलिबल पनि चलिरहेको छ अब पालो महिलाको भनेर 19 गतेसम्म चाहिँ आजबाट चाहिँ सुरु भइसकेको छ 19 गतेसम्म हेर्न सक्नुहुन्छ लाइभ मात्रै कान्तिपुर म्याक्समा राइट सो टकिङ अबाउट द टिम नेम हैन तपाईको चितवनबाट रहेको छ चितवन शक्ति विच इज फ्रम सिटी चितवन बागमती गण्डकी थन्डर्स रहेको छ फ्रम पोखरा गण्डकी कर्णाली यासविस वीरेन्द्रनगर कर्णालीबाट रहेको छ काठमाडौँ स्पाइकर्स काठमाडौँ बागमतीबाट रहेको छ भने चाहिँ ललितपुर क्विन्स ललितपुर बागमतीबाट रहेको छ अनि मधेश युनाइटेड विच इज फ्रम बिरगन्ज मधेस ६ वटा टिम रहेको छ र यसलाई नेपाल भलिबल एसोसिएसन द्वारा आयोजित यो जुन कार्यक्रम रहेको छ विथ एसोसिएट विथ द इन्फिनिटी ड्रिम्स प्राइभेट लिमिटेड सो विच इज ग्रेट इनिसिएटिभ फर द स्पोर्ट्स लभर र हाम्रो खेलकुदलाई जहिले पनि हामी कुराकानी गराएको हुन्छौँ खेलकुदलाई कसरी अगाडि बढाउने दिस इज काइन्ड अफ अ लिग वी निड फर आवर प्लेयर्स एन्ड फर अस यसले नै गर्दाखेरि भन्दा आउने दिनहरूमा चाहिँ हाम्रो खेलाडीहरूले चाहिँ हाम्रो जहिले पनि हुन्छ नेपालको नाम चाहिँ उच्च स्तरमा राखिने रहन्छ राइट सो विथ द्याट नोट वी हेभ अ कल अन द लाइन उहाँसँग कुराकानी गरिहालौँ हेलो नमस्कार विनोदजी सम्पूर्ण महिला भलिबल टिमहरूलाई शुभकामना हजुर सो हेर्दै हुनुहुन्छ हेर्दै छु है सो कस्तो लाग्यो पक्कै पनि अलिकति पहिलाभन्दा एउटा निकै अर्को लेभलमा चाहिँ आयोजित गरिएको यो जुन लीग छ हजुर होइन सो कस्तो लाग्यो ओभरअल यहाँलाई अब अहिले जस गेम अहिले अहिलेको हेर्दा काठमाडौँ ललितपुर भइरहेको स्टेज हो जस ललितपुर वान सेट जितिरहेछ अब अहिले सेकेन्ड गेम चाहिँ एकदम माथिल्लो उसमा एकदम कम्पिटिसनमा थियो म 22-20 मा छोडेर मैले हजुर जस अब एक प्रकारले आफू ललितपुर बासी भएकोले त मेरो होटिङ र चाहिँ चेरप त ललितपुरमै हुनेछ जुन कुरा चाहिँ मैले अब फुटबलमा पनि भनिरहेको हुन्थे इभन क्रिकेटमा पनि भनिरहेको हुन्थे जसरी हामीले यो डिफ्रेन्ट सिटीहरूलाई चाहिँ हामीले युनाइटेड बनाउँछौं हैन अब जस्तै कि सेकेन्ड सेट काठमाडौँ जित्यो मलाई भर्खर यहाँ खबर आइसक्यो हैन बस्दा बस्दै हजुर सो यस्तो खालको लीगले चाहिँ हैन अब कम्पिटिसन गेम हुने भएपछि टफ गेम हुन्छ हजुर सो पक्कै पनि हामी नेपालीहरुलाई चाहिँ भनौं जहिले एउटा खुसीको माहौल चाहिँ खेलाडीले नै क्रिएट गराएको जस्तो लाग्छ जब उहाँले जित्नु हुन्छ हैन वी फील सो प्राउड अफ आवर प्लेयर्स हैन मलाई जहिले निकै खुसी लाग्छ यहाँ बसेर हैन अब म प्लेयर्सहरुको बारेमा कुराकानी गरिराख्दाखेरि चाहिँ र यस्तो लीगले चाहिँ यहाँको विचारमा चाहिँ के कस्तो चेन्जेसहरु ल्याउँछ आउने दिनहरुमा जस्तो लाग्छ यु बीइङ अ स्पोर्ट्स प्लेयर यु बीइङ अ स्पोर्ट्स लभर के भन्नुहुन्छ सिद्ध एउटा यो अब भलिबल हाम्रो राष्ट्रिय खेल पनि भएको कारणले अहिले जुन गएका दिनहरु जुन हामीले भलिबल हेर्यौं सिद्ध हो यही चाहिँ काठमाडौँमा भएको गेमहरु पनि र त्यसपछि आएर जुन अब अहिले पुलिसले चाहिँ कावा भलिबल पनि विजेता भएर आउनु भयो बाहिरबाट यसले गर्दाखेरि चाहिँ भलिबलमा चाहिँ अझ ज्यादा चाहिँ हामी अगाडि बढ्छौं कि भन्ने चाहिँ सोच लागेको छ सुजित बाबु मलाई र यसलाई पनि अब हाम्रो खेलकुद परिषदले भनौं अब भलिबलका धेरै चाहिँ कोर्टहरु बनाइदिनु पर्यो खेल्ने चाहिँ ठाउँहरु धेरै ठाउँ बनाइदिनु पर्यो र यो चाहिँ यहाँ मात्रै होइन सातै प्रदेशमा चाहिँ अब सकिन्छ भने जिल्ला जिल्लामा नै सुजित बाबु किनभने जिल्लाबाटै निक्लिन्छन् धेरै खेलाडीहरु जस्तो कि ट्यालेन्टहरुबाट पनि प्लेयर्सहरु हुनुहुन्छ हरेक टिममा हो जिल्ला जिल्लाबाटै निक्लिनुलाई चाहिँ सबै ठाउँमा चाहिँ खेल्ने मैदान भन्नु कोर्ट चाहिँ खेलकुद परिषदले चाहिँ बनाइदियो भने त्यो भनेदेखि पक्कै पनि हाम्रो नेपाली महिला भलिबल चाहिँ अरु पुरुष पनि भलिबल दुबै चाहिँ माथि अगाडि बढ्छन् कि भन्ने लागेको छ अब यो पछि सकिने बित्तिकै अब पुरुषको पनि हुन्छ भन्ने चाहिँ कुरा सुन्नमा आइरहेको छ सो होपफुली होस् पनि किन यस्तो खालको लीगले चाहिँ हाम्रो प्लेयर्सहरुलाई चाहिँ निकै नै प्रोत्साहन दिन्छ र हुन्छ आउने दिनहरुमा चाहिँ देशको लागि एउटा हुन्छ नि मेडल हैन एउटा अचिभमेन्ट चाहिँ पक्कै पनि आउँछ भन्ने चाहिँ म आशा गर्न सक्छौं बिकज इज अ नेशनल गेम हैन हाम्रो हजुर अनि जस्तै अब इन्टरनेशनल प्लेयर्सहरु पनि हुनुहुन्छ टिमहरुमा सो त्यसले चाहिँ यहाँलाई कतिको रमाइलो दिइराको छ कतिको मजा आइराको छ हेर्नलाई एकदम मजा आउँछ मलाई अब हुन्छ आफलाई मन पर्ने खेलाडीमा भन्नु पर्दा मैले नाम लिनु पर्दा सरस्वती चाहिँ चौधरी अनि उषा भण्डारी अनि समथिङ ठगुन्ना तर सबै अहिले मैले नेसनल प्लेयरहरु चाहिँ त म 101 देखिरहेको छु सिद्ध बाबु नेसनल प्लेयरमा है अब अहिले भाग लिने जति खेलिरहनु भएको छ यहाँबाट पनि पक्का नेसनल प्लेयरमा त छानिनु होला कोचले हेरिरहनु भयो होला चाहिँ कोच निकै राम्रो एउटा चाहिँ मलाई यसमा इनिशिएटिभ के लाग्यो भन्दाखेरि चाहिँ हरेक टिममा चाहिँ ट्यालेन्ट हन्डद्वारा हैन प्लेयर्सहरु राख्नु भएको छ र इन्टरनेशनल प्लेयर्स पनि त्यो टिममा रहेको छ यसमा लाइक एउटै टिममा सबै खालको एउटा खतरा खतरा प्लेयर हो त्यो टिममा मात्र नि लाइक विभाजन गरेको छ राम्रो वेमा हजुर हैन त्यसले गर्दा चाहिँ के हुन्छ नि अब नयाँ प्लेयर्सहरुले पनि मौका पाउनुहुन्छ हैन खेल देखाउने मौका पाउनुहुन्छ जति राम्रो खेल्नु भयो यो लीगमा उहाँहरुको चान्सेस अझै बढ्दै जान्छ नेशनल टिमको लागि हैन सो व्हिच इज अ रियली रियली गुड इनिशिएटिभ जस्तो लाग्छ हो सुजित बाबु यो चाहिँ यस्ता गेमहरु चाहिँ फेरि सुजित बाबु भइराख्नु पर्यो के विभिन्न मफसलमा पनि भइराख्नु पर्यो सुजित बाबु काठमाडौँमा मात्रै होइन के अरु जिल्लाहरुमा पनि चाहिँ यस्ता चाहिँ कम्पिटिसन चाहिँ भइरह्यो भने खेलाडीहरुले पनि खेल्ने मौका र सुधार्ने मौका पनि पाउँथे सुजित बाबु भने के पक्कै पनि यो यस्तो खालको नट ओन्ली भलिबल भन्छु म हैन मलाई एकदमै फिल हुने चाहिँ के थियो भन्दा जसरी हामीले फुटबल विश्वभरि नै हेरिसक्यो फुटबल हैन हाम्रो जुन अब लीग छ हैन सही स्मारक लीग जुन अब हुने नहुने छाडकाटै देख्दिन हैन अब सिद्ध खै फुटबलको उसमा हेर्दाखेरि सी डिभिजन भयो सुजित बाबु हजुर बी डिभिजनमा वादविवाद भइराछ बी को भकै छैन बी को पहिला त ए बी सी कसरी जान्थ्यो सिद्ध हो पहिला ए हुन्थ्यो अनि बी हुन्थ्यो अनि सी हुन्थ्यो सिद्ध हो यसपालिको सिनेरियोमा चाहिँ पहिला सी भयो जस्तो हामी सीमा खेलेम हाम्रो सानेपा क्लब अब बी को भएको छैन टुङ्गो छैन बीमा वादविवाद छ अब खै यो अब रान्तेको हो कि के हो खिचातानी के हो सिद्ध हाम्रो गेममा पनि त्यो मलाई चाहिँ मेनली चाहिँ के लाग्छ भन्दा हाम्रो टिम कहिले हो भने जस्तो पनि भइराछ सिद्ध बाबु है स्याडली यो वर्ष नहुने भन्ने जस्तो कुरा पनि सुनिराको छौं हैन अब आउने दिनमै थाहा हुन्छ यो कुरा दिस इज नेपाल यु नेभर नो हैन जे पनि हुन सक्छ यहाँ तर मलाई चाहिँ जहिले पनि के फिल हुन्थ्यो भन्दा जसरी अब हामीले देख्थ्यौं नि बाहिरतिर हैन सिटी युनाइटेड हैन लिभरपुल म्याचहरु आर्सेनल म्याच भइराउँछ यतातिर रियल मड्रिडको म्याच भइराको हुन्छ यता गएर अर्को बार्सलोना जुन उहाँको सिटीमै एउटा एकदम एक्साइटिङ म्याच हुन्छ नि होम अवे भन्ने म्याच भइरहेको जस्तै अब नेपालमा पनि तपाईँको भन्नु अब जस्तो कि पोखरा आउनुभयो हैन तपाईँले ललितपुरमा बस्नेले ललितपुरको सपोर्ट गर्नुभयो एउटा काठमाडौँको टिम एउटा ललितपुरको टिम एउटा चितवनको टिम हैन यसरी हरेक विभिन्न ठाउँको टिमहरु चाहिँ आयो भने चाहिँ हैन कति रमाइलो हुन्छ होला त्यो हुन्छ नि 3-4 मन्थ्स या 6 मन्थ जुन लीग हाम्रो सुरु भयो भने हजुर हैन हामीलाई हेर्नेलाई पनि कति रमाइलो हुन्थ्यो होला अनि प्लेयर्सहरु पनि लाइक दे विल बी सो बिजी त्यसमै हैन अनि आउने दिनमा चाहिँ नेशनल गेममा पनि एउटा राम्रो प्रदर्शन गर्न नट ओन्ली लाइक फुटबल अब क्रिकेटमा नि हुनु पर्ने अब क्रिकेटमा नि अब नेपाल प्रिमियर लीग हुने कुरा चाहिँ अब अलमोस्ट तय नै छ हजुर कहाँबाट कसरी कुनबाट टेलिकास्ट हुन्छ भन्ने कुरामा चाहिँ अलिकति दोधार छ बट स्टिल होप फर द बेस्ट हैन जुनसुकै खेल पनि सुविधा भयो जुनसुकै खेल पनि चाहिँ विभिन्न जिल्लाहरुमा चाहिँ भइरहनु पर्यो के सुविधा दुई भनौं न एक दुई महिनाको फरकमा भयो भने खेलाडीहरुले सुधार्ने मौका प्लस नयाँ खेलाडीहरु पनि एउटा प्रोत्साहित हुन्थे के त्यो भयो भने मलाई स्याड का लाग्छ भन्दा चाहिँ एक्चुअली लीग भयो या कुनै पनि टूर्नामेन्ट भयो भने चाहिँ त्यो अर्को वर्ष नवाको देख्छौं हामीले धेरै टूर्नामेन्ट अब एक्जाम्पल नेशनल बास्केटबल लीग व्हिच वाज हेल्ड अन लाइक लास्ट इयर हैन 10 अगाडि भएको थियो त्यो पनि निकै नै एक्साइटिङ थियो त्यो लीग हैन जसरी टाइम्सले जित्नु भएको थियो त्यतिबेलाको लीग टाइम्स भर्सेस पुलिसकोमा तपाईको कभर्ड हल फुल प्याक थियो त्यतिबेला हजुर हजुर हैन यस्तो खालको गेमहरु चाहिँ अब एक वर्ष भयो अर्को वर्ष अब हुने छाडकाट देख्दैनौ हामी हजुर हैन सो त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ के लाग्छ भन्दा चाहिँ अब यस्तो लीगहरु चाहिँ पहिलोमै नै अब हामीले अर्गनाइजरले पनि अब धेरै प्रफिट नखोजिकन हैन निरन्तर रूपमा अब सरकारबाट पनि यसमा अलिकति सपोर्ट भयो भने चाहिँ आउने दिनमा चाहिँ हरेक स्पोर्ट्समा चाहिँ यस्तो लीगहरु जस्तै नेशनल बास्केटबल लीग भनेको त इट्स नट अ जोक जस्तो लाग्छ इट्स अ ह्युज प्लेटफर्म फर द लाइक हुन्छ नि न्यू प्लेयर्स बास्केटबलले राम्रो अचिभमेन्टहरु हामीले पाइराको देखिरहेका छौं हजुर सहित जस्तो अब हाम्रो हेरिकन त अहिले अलिअलि चाहिँ टुर्नामेन्ट भइरहेको देख्छु सहित बास्केटबल पनि तर यतिले चाहिँ अझ पुगेन किनभने बास्केटबल अब खेल्नलाई कोर्ट भन्छ कि ग्राउन्ड भन्छ पनि सहित होइन कोर्ट नै हो होइन त्यो पनि चाहिँ त्यति साह्रो छैन जस्तो लाग्छ तपाईको जहाँ आज खेलिराख्नु भएको छ त्यही हो कोर्ट त्यही एउटै हो सहित त्यही नै भिडियो मन लाग्छ हाम्रो नेपालको होइन कस्तो छ हाम्रो है एउटा त्यही ब्याडमिन्टन हुन्छ जस्तो लाग्छ मलाई त्यही अरु टेबल टेनिस पनि त्यही हुन्छ सायद अस्तिको त्यो हाम्रो जुन इभन मिस्टर काठमाडौँ पनि त्यही भएको थियो जस्ट इमेजिन त्यही एउटा कभर्ड हलले चाहिँ धानिराछ सिधा एउटा हैन अब त्यो कभर्ड हलमा पनि यत्रो कार्यक्रमहरु हुन्छ आउँछ होला पैसा त तर त्यसको सीट पनि राम्ररी बनाएको हुँदैन सो होपफुली अहिले यो टूर्नामेन्टमा चाहिँ म पुग्न त पाएको छैन सो बिकज अफ म शोमा आउनु पर्छ अब आउने दिनमा चाहिँ म गयो भने आई जस्ट वान्ट टु लुक एट दैट लाइक त्यहाँको चेयर्सहरु चाहिँ कस्तो छ अहिलेको सिचुएसनमा बिकज अलिकति ठुलो मान्छे बस्नलाई नै अप्ठ्यारो छ त्यहाँको चेयर्सहरु हैन हजुर सो त्यही हाम्रो बिडम्बना त्यही छ कि अब इनफ हामीसँग इन्फ्रास्ट्रक्चर छैन भनौं कि कोर्टहरुदेखि लिएर जुन हुनुपर्ने हो अब नेशनल भलिबल हाम्रो स्पोर्ट्स भनिएको छ तर त्यहाँ चाहिँ अब त्यो कोर्ट बाहेक अरु कोर्ट देख्दैनौ हामी हैन नभएको त होइन त्यत्रो ठुलो ठाउँहरु छ कतिवटा होला बिल्डिङहरु त्यहाँनिर चाहिँ मेबी लाइक एउटा राम्रो क्रिएट गर्दिनु भएको भए हैन तपाईको समयदेखि नै छ ग्यारे त्यो हैन त्यो कोर्ट त अब जस्तो यो अधिराज्य भरि खेल्नलाई त जन यो मफसलमा त चाहिँ जिल्ला जिल्लामा त खेल्ने भनौं न एउटा पहाडमा पनि एउटा भलिबल चाहिँ कोर्ट बनाउँदाको लागि मिल्ने ठाउँहरु छन् के सिधो हो त्यति मात्रै भए चाहिँ आधार बनाइदिए भने पनि हुने थियो जस्तो लाग्छ जस्तो सिधो म कुनै बेला आँखाको शिविरमा विभिन्न जिल्लामा चाहिँ घुम्न जाँदाखेरिमा अब खेल्ने ठाउँै छैन सुविधा हो है त्यहाँ एक सर्ट हान्यो नि त्यो बल चाहिँ तलतिर गुडेर कता हो कता त्यो खस्थ्यो के त्यस्तो त्यस्तो पनि मैले देखेको थिएँ त्यो हुनाले यसलाई चाहिँ सरकारले अथवा राष्ट्रिय खेलकुद परिषदले चाहिँ विभिन्न जिल्लाहरुमा नै चाहिँ भलिबलको चाहिँ कोर्ट बनाइदियोस् सुविधा हो के यो चाहिँ मलाई त कहिले तराईतिर चाहिँ किन क्रिकेटको स्टेडियम बन्दैन भन्ने खालको मेरो मालिक कहिले कहाँ हुन्छ बच्चा दिमाग कहिले कहाँ हैन तराईमा त फाँट जमिनहरु हुन्छ हैन त्यहाँ चाहिँ एउटा क्रिकेट ग्राउन्ड भइदिएको भए हैन सायद अब खेलाडीहरु पनि हाम्रो त्यहाँबाट धेरै नै आउँछ हैन लाइक अलि तराई रिजनमा चाहिँ पक्कै पनि राम्रो खेलाडीहरु चाहिँ त्यहाँबाट धेरै नै हाम्रो नेशनल टिम आउनु भएको छ सो विच इज अ गुड थिङ हैन अब देशको विभिन्न ठाउँबाट आएर खेल्दाखेरि चाहिँ पक्कै पनि आउने दिनमा चाहिँ नेपालले जुन प्रकारको स्पोर्ट्समा योगदान दिइराख्नु भएको छ हैन अबको 10 वर्षमा इफ लाइक हाम्रो सरकारले चाहिँ फुल्ली स्पोर्ट्समा कन्ट्रिब्युट गरिदिनु भएको भए गर्नुभयो भने भनौं न हजुर हैन धेरै कुराहरु चाहिँ चेन्जेस आउँथ्यो होला मेबी अब भनौं न हाम्रो अपकमिङ जेनेरेसनहरु पनि दे विल लभ टु गो इन स्पोर्ट्स हैन अब खेलाडी नै बन्छु भनेर पनि लाग्नु हुन्थ्यो होला हो तर अब यहाँ भविष्य अन्यलमा छ नेपालमा हजुर हजुर हैन सो पक्कै तपाईले लीग हेराउनु भएको भने भन्नुभयो हैन सो आई रियली वान्ट टु आस्क लाइक अब तपाईले लीग हेर्दाखेरि चाहिँ के कुराहरु चाहिँ राम्रो लाग्यो एउटा टेलिकास्टको वेमा या भनौं एन्टायर जुन त्यो सेटअपहरु देखिले सबै कुराहरु देखि हेराउनु भएको छ हैन अब पहिलाको समयमा नि हेर्नु भएको थियो सो यो यसपालि चाहिँ तपाईलाई अब धेरै चेन्जेसहरु लाग्यो कि यो कुराहरु मन पर्यो यो कुरा चाहिँ अलिकति यस्तो भइदिएको भए हुन्थ्यो भन्ने खालको तपाईले भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ मैले त्यति नियालेर त अहिले ध्यान दिन सुझाव भोलि देखि हेर्दाखेरि म ध्यान दिउँला अझ हैन कमेन्टेटर देखि लिएर त्यहाँनिरको चाहिँ ऑडियन्स सम्म हैसिद तर मलाई के भनि ऑडियन्सहरु चाहिँ हेर्न जाउन सुविधा त्यहाँनिर चाहिँ त्यहाँ एकदमै ऑडियन्सहरु हेर्न जाउन चाहिँ पुग्ने सीट पनि होस् बाहिरबाट फर्किन नपरोस् मेन कुरा चाहिँ किन ऑडियन्सहरु जाओस् त्यो पनि टिकट नमागिकन प्लिज पैसा तिरेर जानु होला अनि एट लिस्ट त्यो तपाईले 500 रुपैयाँ 1000 रुपैयाँ कति पर्छ त्यो टिकट त्यो पासको सिस्टममा नजाओस् अलिकति खेलकुदलाई पनि चाहिँ भलिबल उसलाई पनि पैसाको आम्दानी होस् सुझाव हो र अर्को कुरा सुझाव जति यो गेमहरु गर्नलाई पनि कुनै न कुनै प्रायोजकहरु त चाहिन्छ त्यो जुन जुनले यो प्रायोजन अहिले गर्दिनु भएको छ उहाँहरुलाई पनि धन्यवाद दिन्छु उहाँले राम्रो प्रायोजन स्पोन्सरशिपहरु उठाउनु भएको छ आउनु भएको छ हैन सो एकदमै राम्रो म जहिले पनि भन्छु नि हामीले देशको इन्फ्लुएन्सर भनेर हामीले अब जति पनि इन्स्टाग्रामको फलोवर्स या एता सोशल मिडिया घेर्नु भन्दा हाम्रो प्लेयर्सहरुलाई चाहिँ बढी पुश गर्नु भन्छु हैन इफ लाइक उहाँलाई चाहिँ तपाईले एउटा ब्रान्डिङ गर्दिनु भयो भने उहाँले इन्फ्लुएन्सरको वेमा तपाईले लिनु भयो भने एम्बेसडरको वेमा लिनु भयो भने चाहिँ आउने दिनमा अब जस्तै पोलिसिया जीले चाहिँ हामीले एउटा जुन ब्रोन्ज मेडल फर्स्ट ओलम्पिक ब्रोन्ज मेडल यस्तो खालको हामीले धेरै ट्रफीहरु चाहिँ अचिभमेन्टहरु चाहिँ पाउँछ जस्तो लाग्छ हैन किन राम्रो प्लेयर चाहिँ एउटा मोटिभेसन हुन्छ हैन पक्कै उहाँले धेरै मेहनत गरिराख्नु भएको छ तर अझै पनि उहाँले त्यो अलिकति पायो भने चाहिँ लाइक दे कुड ह्याभ लाइक मच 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 बेटर जस्तो लाग्छ जस्तै पोलिसिया जी बहिनीले ल्याउनु भो चेलीले अब त्यस्तै गरे एलिसा नानीले चाहिँ एउटा हाम्रो एशियन उसमै चाहिँ करातेमा ल्याउनु भो सुइद भयो अब यस्तै यस्तै हुँदै गर्दाखेरि त नेपाली चेलीहरु त कम छैनन् भन्ने हुँदै यो भलिबलमा जुन अस्ति जितेर आयो जस मलाई त खुब चाहिँ खुसी लागेछ महिलाहरु अगाडि अहिले अगाडि आउँदा देशलाई चाहिँ महिलाहरुले चिनाउँदाखेरिमा चाहिँ बहुत खुसी छु भयो म त हैन कहिले भनिन्छ नि एउटा हैन विदेशीहरुले भन् के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब नेपालीले भन्दाखेरि चाहिँ हैन महिलाहरु घरमा या क्लबहरुमा भन्दा पनि खेलकुदमा खेलिरहेको चाहिँ सुन्दर लाग्छ रे के हो सिद्ध हो हैन त्यो फुटबल ग्राउन्डमा बास्केटबल ग्राउन्डमा भलिबलमा जुन महिलाहरु हामी देख्छौं दे आर लाइक मोर अट्र्याक्टिभ रादर देन हुन्छ क्लबका महिलाहरुले के भनिरहेको छ हैन कसैलाई मैले भन्न खोजे हैन स्पेसिफिक बाहिर विदेशीहरुको त प्राय मैले कुरा सुनिरहेको हुन्छ हैन अब एमएमए खेल्नुहुन्छ बक्सिङ खेल्नुहुन्छ उहाँहरु चाहिँ बढी सुन्दर लाग्छ रे उहाँ विदेशीहरुलाई चाहिँ सो पक्कै मलाई हो कि क्या जस्तो लाग्छ बट एनीवेज अभिनवजी थ्यांक यू सो मच फर कॉलिङ सिद्ध यो खेलकुदको सम्बन्धमा भकर अन्तमा जुन हिजो हाम्रो आन्फाका चाहिँ बालकहरुको चाहिँ देहावसान भयो 6 जना उहाँहरुप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु पक्कै पनि द्याट्स अ भेरी स्याड न्यूज फर अस बिनोजी हो एकदम नराम्रो लाग्छ हस् सो यस बिनोजी त्यसो उहाँले यो भन्नेबित्तिकै नै हैन अब कता कता मनमा फेरि चिसो इज भेरी स्याड न्यूज फर अस धेरै जना ज्यान गुमाउनु भयो पक्कै पनि हैन तर अब जुन हाम्रो युथ अन्डर 13 का प्लेयर्सहरु हुनुहुन्थ्यो सो होप देयर सोल रेस्ट इन पीस र उहाँको परिवारलाई पनि सहने क्षमता दियोस् भगवानले हैन अब आज अलिकति भलिबलको विषयमा कुराकानी गरिरहेको छौं भलिबल मात्र नअनि खेलको विषयमा नै भनौं हैन भलिबल इज अ नेशनल स्पोर्ट्स अफ आवर कन्ट्री हामीले धेरैचोटी सुनिसक्यौं हैन बट स्टिल लाइक हामीसँग इनफ कोटहरु नभएको कारणले गर्दाखेरि चाहिँ यो जुन प्रकारमा हाइप आउनु पर्ने हो जुन प्रकारको चाहिँ माथि जानु पर्ने नगइरहेको अवस्थामा चाहिँ जुन यो लीगले गर्दाखेरि चाहिँ I am hoping for the best हैन for all the girls out there so आउने दिनमा चाहिँ यही टिमले नै हैन आउने दिनमा चाहिँ मेन्स भलिबललाई पनि उहाँले सुरुवात गरोस् अनि मेन्स भलिबललाई पनि यसरी पुश गरोस् अनि अहिले पनि भने मैले राम्रै रकम उहाँले चाहिँ तोक्नु भएको छ हाम्रो प्लेयर्सहरुको लागि चाहिँ ए लेभलका लागि 1.5 लाख रुपैयाँ बी लेभलको लागि 1 लाख रुपैयाँ र सी लेभलका लागि 50000 सो व्हिच इज अ रियली गुड इनिशिएटिभ भनिन्छ अब खेलमा आफ्नो प्यासनमा चाहिँ पैसा हेरिन्न तर जीविका चलाउनलाई त कहिलेकाहीँ चाहिन्छ त्यो कुराहरु पनि सो पक्कै पनि जुन प्रकारको इनिशिएटिभ चाहिँ प्लेयरले पनि डिफ्रेन्ट लेभल अफ मोटिभेसन आएको छ हैन जुन उहाँ पहिले मोटिभेट हुनुहुन्छ बट स्टिल अलि बढी आएको छ हैन टु पुश योरसेल्फ अनि टु गिभ योर बेस्ट अन दैट कोर्ट सो कंग्रेचुलेशन टु ऑल द गर्ल्स आउट देयर एन्ड ऑल द बेस्ट भन्दै अलिकति लेट्स गो फर द नेक्स्ट म्युजिकल ब्रेक एन्ड विल बी राइट ब्याक ऑलराइट वेलकम ब्याक आफ्टर दैट शॉर्ट ब्रेक हियर इज कॉल कान्तिपुर 5 to 6 and yes you're watching Call Kantipur हैन हामी हरेक दिन 5 देखि 6 बजेसम्म आउँछौं यहाँसँग कुराकानी गर्नको लागि and yes भलिबल लीग सुरु भइसकेको छ एभरेस्ट वुमेन्स भलिबल लीग नेपाल 2024 and yes proudly Kantipur Max बाट हेर्न सक्नुहुन्छ यहाँले लाइभ र पक्कै पनि यसलाई अलिकति गेम चेन्जरको रूपमा पनि लिइरहेको छ भलिबल सङ एन्ड एन्टायर स्पोर्ट्स सिनेरी भन्छ बिकज द वे आर दे आर लाइक प्रेजेन्टिङ हैन सबै कुराहरु चाहिँ एउटा राम्रो वेमा चाहिँ प्रेजेन्ट भइरहेको छ सो पक्कै यो इनिसिएटिभहरु चाहिँ जसले लिनु भएको छ स्पोन्सर्स एभ्रीवन लाइक कुडोस टु द टिम एन्ड ह्याट्स अफ हैन जुन स्पोर्ट्सलाई चाहिँ उहाँले इनिसिएटिभ लिएर चाहिँ अगाडि बढ्नु भएको छ सो पक्कै पनि निकै नै सराहनीय छ आउने दिनमा चाहिँ वी गेट लाइक हुन्छ नि अमेजिङ प्लेयर्स जुन त हाम्रो एक त भलिबल टिम निकै राम्रो पनि छ नेपाली वुमेन्स टिम हैन जुन हाम्रो समय समयमा हामीलाई चाहिँ हुन्छ नि एक्साइटमेन्ट लेभल नै अर्को मुटु नै मुखसम्म ल्याइदिनुहुन्छ कहिलेकाहीँ एक्साइटमेन्ट लेभल नै डिफ्रेन्ट हुन्छ कहिलेकाहीँ वाचिङ देम प्लेइङ लाइक इन द कोर्ट इन लाइक टेलिभिजनबाट हेर्दाखेरि चाहिँ अनदर लेभल अफ एउटा एक्साइटमेन्ट भइरहेको हुन्छ हामीलाई तर जुन प्रकारले चाहिँ उहाँको गेमहरु चाहिँ कम भएको देख्दाखेरि चाहिँ उहाँले भन्छ नि राम्रो गेम चाहिँ लीगहरु या इन्टरनेशनल गेमहरु फ्रेन्डली म्याचेसहरु खेल्न नपाएको देख्दाखेरि चाहिँ दुःख पनि लाग्छ नट ओन्ली भलिबल फुटबल हो चाहे क्रिकेट हो फुटबलको त तपाईको विन हो द सिचुएसन इट्स लाइक भेरी स्याड सिचुएसन हैन वन अफ द लाइक रिजेस्ट उ पनि भनिन्छ एनफालाई बट we don't know like what's going on there but yes volleyball song le चाहिँ जुन यो आयोजित गर्नु भएको छ इन्फिनिटी टिम सँग मिलेर सो उहाँको चाहिँ इनिशिएटिभ चाहिँ निकै राम्रो पनि छ र आउने दिनमा चाहिँ हामीले अमेजिङ अमेजिङ प्लेयर्सहरु पनि पाउने छौं हैन सो लाइक एन्टायर टिम जुन 6वटा टिम रहेको छ भलिबल को यो लीगमा यो 6वटै टिममा चाहिँ लाइक प्लेयरहरुलाई चाहिँ राम्ररी विभाजन पनि गरिएको छ सो त्यो हेर्दाखेरि चाहिँ पक्कै पनि कम्पिटिटिभ म्याचेसहरु चाहिँ हामी हेर्न पाउँछौं आउने दिनमा चाहिँ अझै हुन्छ नि हार्ट ब्रेकिङ म्याचेसहरु पनि हेर्न पाउँछौं बिकज सबैले आफ्नो सिटीहरुलाई चाहिँ उहाँले प्रमोट गराउनु भएको चितवन पोखरा ललितपुर काठमाडौँ हैन तपाईको बिरगन्जबाट पनि रहेको सो यो त्यसले गर्दाखेरि पनि एउटा एक्साइटमेन्ट लेभल पनि अर्कै ठाउँमा पुगिरहेको हुन्छ अनि सेम वे लाइक वाइ व्हाट आई अलवेज फिल अबाउट लाइक फुटबलमा पनि यस्तो कुराहरु भइदिएको भए हरेक म्याच सही स्मारक लीग हरेक म्याचेसहरु चाहिँ रङ्गशालामा नभइकन लाइक होम अवे म्याचेसहरु भएर लाइक एटलिस्ट 3 to 6 मन्थ हैन एभ्री प्लेयर्स अकुपाइड भएर हुन्छ नि त्यो लीगहरु चलिरहेको भए अनि टेलिभिजनबाट हुन्छ नि मान्छेले पनि हेड राख्ने अनि गएर ग्राउन्डमा हेर्न जाने सो त्यो एक्साइटमेन्ट भइराख्यो भने फर एटलिस्ट गुड 3 मन्थ्स जति भइदियो भने चाहिँ सायद प्लेयर्सहरु बाहिर पनि जानु पर्दैन थियो कि हैन अब खेल्नेले मात्र कहाँ हुन्छ भन्ने खालको जुन मनस्थिति छ त्यो पनि चेन्ज हुन्थ्यो कि आउने दिनहरुमा सो द्याट विल मेक अ बिग डिफरेन्स अब अहिले पनि हामी विनोदजुङ कुरा हुँदा चाहिँ सी डिभिजनको हाम्रो म्याचेसहरु भयो तर बी र ए को अहिलेसम्म भएको छैन सो सही स्मारक लीग हुने नहुने पनि ठेगान छैन सो जुन लीग चाहिँ तपाईको नेपालको बिगेस्ट लीग हो वान एन्ड ओन्ली हैन अब यस्तो कुरा नबुन्दाखेरि चाहिँ हाम्रो प्लेयर्सहरुले के गर्ने त स्पिन वाइल लाइक हाम्रो फुटबल म्याचेसहरु पनि नभएको हामी देखेको छैनौं सो पक्कै पनि अब पानी परेको छ रंगशाला यताउता कुराहरु आइराको हुन्छ र भएको रंगशालाले पनि एउटा राम्रो वेमा नबनाएकोले कारणले गर्दाखेरि पनि हैन हामीले जुन यो लीगहरु चाहिँ हेर्न नपाइराको जस्तो पनि लाग्छ बिकज जुन च्यासलको ग्राउन्ड छ त्यो त अब हेर्न लायकै छैन अनि आउनु टेल वन मोर थिंग इज लाइक जुन ग्राउन्डमा अब पानी भरेको थियो त्यहाँनेर जुन प्रकारको हिलैहिलो भएको छ त्यो पुल अस्ति पानी परेर हैन त्यो अहिलेसम्म सफा भएको छैन हैन सो यस्तो कुराहरुमा चाहिँ वाइ लेट अब रेस्क्यु त गर्न जानु भएन भने गभर्नमेन्ट बट यस्तो कुराहरुमा पनि दे आर लाइक स्टिल हुन्छ नि डुइङ स्लो वर्क अनि बाटोको त्यो खाल्डा खुल्डी हैन कति ठाउँमा बस छिरेको छ कति ठाउँमा बाइक छिरेको छ त्यो आफ्नो हुन्छ नि यो कुरा चाहिँ एकदम चित्त पनि दुख्छ नराम्रो पनि लागिरहेको हुन्छ है अब नेपाल हो चाहिँ भए पनि बट एनीवेज दसैँ भन्दा अगाडि जुन प्रकारको अब म्याचेसहरुको कुरा गर्नु पर्दाखेरि चाहिँ आजबाट चाहिँ कान्तिपुर म्याक्समा हेर्न सक्नुहुन्छ 19 गतेसम्म लाइभ हैन एभ्री डे हेर्न सक्नुहुन्छ त्यो एक्साइटमेन्ट लेभल पक्कै नै विनोदजी लाइक हि माइट लाइक सेफ टु कान्तिपुर म्याक्स होला अब उहाँ हेरङ भागला लिग अनि आउने दिनहरुमा चाहिँ प्लिज गिभ अस लाइक हुन्छ नि उहाँको तयारको फिडब्याक पनि दिनु होला बिकज वी निड अ फिडब्याक हैन आउने दिनमा चाहिँ अझै राम्रो वेमा चाहिँ के गर्न सकिन्छ भन्ने खालकोमा बिकज कुटुम्ब ब्यान एन्ड वर्षा कर्मचारी इज परफर्म गर्नु भइसक्यो हैन परफर्मेन्स पनि रहेको छ सो तपाईले युट्युबमा हेर्न सक्नुहुन्छ यसको लाइभ फिडहरु र म्युजिकलाई पनि त्यहाँनेर राखेर बिकज बाहिरतिर त्यही हुन्छ नि लाइक हुन्छ नि अब स्टेजहरु बनाएर बिफोर द म्याच हैन ब्रेकमा चाहिँ एउटा लाइभ परफर्मेन्स दिएर लाइक एउटा एन्टरटेनमेन्टको पनि फ्याक्टर हुन्छ जस्तो लाग्छ हैन इन द सेम वे लाइक वी हैव सीन लाइक फुटबल लीग पनि मैले भने फुटबल लीग नेशनल बास्केटबल लीग दिस टु आर द लीग्स लाइक हुन्छ निकै राम्रो हाइप पनि क्रिएट गर्नु भएको थियो अनि ऑडियन्सहरु पनि राम्रै आउनु भएको थियो हैन अब त्यहाँ कति जना कम्प्लेन चाहिँ के भने अब सँगै मान्छेहरु धेरै आइदिने हैन त्यसले गर्दा चाहिँ अब टिकट किनेकोहरुले पनि भित्र एन्ट्री नपाउने हुँदाखेरि चाहिँ यो कुराले पनि उहाँहरु अलिकति हुन्छ नि पछाडी पर्नु भएको भन्ने कुराहरु सुने बट स्टिल लाइक दे आर दिस टु लीग्स आर लाइक वान अफ द हुन्छ नि हाइप्ड लीग पनि भन्छु म नेशनल बास्केटबल लीग एन्ड फुटबल लीग जुन कान्तिपुर टेलिभिजनबाट लाइभ पनि भएको थियो सो ए लीगहरुले चाहिँ निकै एउटा बज पनि क्रिएट गरेको थियो बट अनफर्चुनेटली सेकेन्ड इयर चाहिँ लाइक कन्टिन्युटी चाहिँ पाउनु भएन इफ इट वाज कन्टिन्यू भएको भए चाहिँ फर्स्ट इयरको जुन प्लेयरहरू छन् त्यो स्वाप हुनेदेखि लिएर हरेक कुराहरूलाई चाहिँ म्यानेज गर्दै हुन्छ नि एभ्री इयर लीगहरु भइदिएको भए चाहिँ प्लेयरले पनि एउटा राम्रो अपर्च्युनिटी पाउनुहुन्थ्यो दे क्यान शो देयर ट्यालेन्ट दे क्यान ब्रिङ आउट बेस्ट हुन्छ नि पहिलाको वर्षमा के भएको थियो सेकेन्ड इयर अझ बेस्ट गर्दा गर्दा सो यस्तो कुराहरूलाई चाहिँ निकै ध्यान दिएर चाहिँ सरकारले पनि यसमा अलिकति पुश गरिदिनु भएको भए चाहिँ बिकज स्पोर्ट्स भन्ने कुरा चाहिँ निकै नै इम्पोर्टेन्ट लाग्छ फर एनी कन्ट्री बिकज वी हेभ हर्ड लाइक ओलम्पिककै कुरा गरौँ हैन ओलम्पिकमा पनि मेडल आउने बित्तिकै दे गेट लाइक मिलियन्स अफ रुपीज हैन सो लाइफ सेट छ हैन एउटा ओलम्पिकमा मेडल आयो भने सो यस्तो खालको स्पोर्ट्सलाई चाहिँ विभिन्न देशमा चाहिँ एउटा अर्कै लेभलमा चाहिँ पुश गरिरहेको हुन्छ नि हाम्रो नेपालमा चाहिँ निकै नै पछाडी छौँ बट निकै पछाडीसँग मतलब यो होइन कि वी आर नट टेकिङ स्टेप सो यो जुन यसपालि लिनु भएको छ यो भलिबल लीगले सो यो एभ्री इयर होस् लाइक एभ्री इयर हामीले नयाँ नयाँ प्लेयर्सहरु चाहिँ आओस् हाम्रो नेसनल टिममा चाहिँ अनि मेक अस प्राउड राइट सो विथ द्याट नाउ लेट्स गो फर द नेक्स्ट म्युजिकल ब्रेक फर्केर हामी अझै कुराकानी गर्छौं इन दिस म्युजिक भिडियो एन्ड विल बी राइट ब्याक All right. Welcome back after that short break here in Call Kantipur 5 to 6, and it's already time to say bye bye. But yes, Everest Women's Volleyball League suru bhaisakeko cha aaj bata 19 गते सम्म हेर्न सकिन्छ लाइभ Kantipur Max बाट, जहाँ 6 टिम भिड्दै छन्, जहाँ के नेपाली नेशनल टिमका प्लेयर अनि इन्टरनेशनल प्लेयर र साथै नयाँ ट्यालेन्टहरु पनि यो कम्पिटिसनमा चाहिँ यो लिगमा चाहिँ सहभागिता जनाउनु भएको छ। सो पक्कै पनि इट्स अ गेम चेन्जर फर भलिबल, नेपाल भलिबल टिमको लागि चाहिँ या एसोसिएसनको लागि चाहिँ इट्स अ गेम चेन्जर। सो पक्कै पनि गएर हेर्दिनु होला र हेर्ने मात्र होइन, कसैसँग पास नमागिकन गएर लाइक जस्ट पे फर लाइक सम अमाउन्ट अफ मनी अनि गएर मजाले टिकट किनेर नि हेर्दिनु होला। त्यसले गर्दाखेरि चाहिँ अर्गनाइजरदेखि लिएर प्लेयरदेखि सबैको एउटा अर्को लेभलमा चाहिँ जान्छ, अर्को वर्ष पनि यो लिग हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति इन्कम पनि हुन्छ, सो लाइक एभ्री वेबाट चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। सो टिकट किनेर गएर आफ्नो खिलाडीलाई चाहिँ आफ्नो मनपर्ने टिमलाई चाहिँ हौसला बढाउन कवर्ड हलसम्म जानुला रङ्गशालामा। अदरवाइज इफ यु लाइक काठमाडौँ बाहिर हुनुहुन्छ या समय नमिलिरहेको छ भने चाहिँ यु क्यान वाच फ्रम Kantipur Max। सो यति भन्दै आज म चाहिँ यहाँको होस्ट सुदेश श्रेष्ठ बिदा माग्न चाहन्छु। किप वाचिङ Kantipur टिभी भन्दै म सुदेश श्रेष्ठ, सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। किप वाचिङ Kantipur टिभी। बाइ बाइ।